अनि आज चाहिँ अब मेरो भागमा तपाईहरुलाई हिब्रू 6 अध्यायबाट म एउटा विषयमा बाँड्न लागिरहेको छु। त्यो शब्दहरू चाहिँ म हिब्रू 6 अध्यायबाट लिँदै छु। यो विषय, त्यो शीर्षक। अनि त्यसैले तपाई पल्टाउनु होला हिब्रू 6 अध्याय। अनि यो पुरै अध्याय नै एक ढिक्का हो वास्तवमा। अनि अझ 5 अध्यायसम्म पनि जोडिएको छ अवश्य नै। अनि सबै जोडिएको छ, तर हामीले चाहिँ यसमा केही थोरै कुराहरू हेर्नेछौँ। तर म आशा गर्दछु प्रभुले गहकिलो बनाइदिनुहुन्छ तपाईहरुको लागि र मेरो हृदयको लागि पनि, यो मनन गर्दै गर्दा। अनि विषय चाहिँ मैले लिएको छु यो 6 अध्यायको 1 पदबाट, जहाँ यसरी लेखिएको छ, यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ। हामी अघि सिद्धतातर्फ जाउँ। यही विषय चाहिँ लिएर म बाँड्न लागिरहेको छु। यहाँ पत्रुस भाइले प्रचार गर्नु हुँदाखेरि म एउटा विचार आइरहेको थिएँ। अनि यसमा मैले यो सरल विचार हो, तर तपाईहरुलाई सम्झना गराउन राम्रो हुन्छ जस्तो लाग्यो। कुनै पनि मानिसहरूको जमातमा जब चाहिँ हामी प्रभुको वचनको प्रचार सुन्नलाई चाहिँ हामी भेला हुन्छौँ, यसरी त्यहाँ चाहिँ मानिसहरूको दुईटा समूह हुन्छ। यही पनि एकातिर विश्वासीहरू छन्, अनि प्रभुले जान्नुहुन्छ ठ्याक्कै को चाहिँ साँचो उहाँको चेलाहरू हुन् भनेर, विश्वासीहरू, साँचो विश्वासीहरू। र अर्कोतिर चाहिँ प्रभुलाई नपाएका, विश्वास गर्न बाँकी अथवा अविश्वासीहरू पनि छन्। त्यसैले आज पनि त्यो साँचो छ, विश्वासी अविश्वासी है। अनि जोले विश्वास गर्नुभएको छैन, तपाईँ विश्वासी बन्न सक्नुहुन्छ आज नै। वचन सुनेर विश्वास गर्ने त हो, हामीले त्यही गरेको हो, अरू केही गरेको छैन। सत्यको वचनलाई यहाँ हृदयमा तपाईँले साँच्चै विश्वास गरेर मुक्ति पाउन सक्नुहुन्छ। तर अर्को विचार पनि सोचिरहेको थिएँ म, पत्रुस भाइले प्रचार गर्दै हुनुहुन्थ्यो कि विश्वासीहरू पनि दुई खालका छन्। एकातिर चाहिँ अघि बढिरहेका विश्वासीहरू छन् र अर्कोतिर चाहिँ पछि हटेका विश्वासीहरू पनि छन्। साँच्चै विश्वासी हुन् त्यो पछि हटेका विश्वासीहरू भनेको, साँच्चैको विश्वासी हुन्। उनीहरू चाहिँ अघि वचनबाट सुनेको जस्तै अविश्वासीहरू जस्तै देखिएका छन्, तर मुर्दाहरूको बीचमा उनीहरू निधाएका जस्तो छन्। अनि प्रभुले उनीहरूलाई बिउज उठ भन्दै हुनुहुन्छ, अनि प्रतिज्ञा दिँदै हुनुहुन्छ, ख्रीष्ट तिमीमा चम्किनु हुनेछ। कति सुन्दर वचन। तर विश्वासीहरूको पनि दुई समूह छन्। हेर्नुहोस्, साँचो विश्वासीहरू अघि बढिरहेका छन्, कोही चाहिँ पछि हटेका छन्। तर अविश्वासीहरूमा पनि त्यहाँ पनि फेरि दुई समूहका छन्। एकातिर अविश्वासीको बीचमा चाहिँ एउटा वर्ग छन् जो चाहिँ खास उनीहरूको कुनै दोष छैन अविश्वासी हुनुमा एक हिसाबले। किनभने अब भर्खर त आएछन्, भर्खर त सुन्दै हुनुहुन्छ, कहिले सुसमाचार जाने थिएनन् हैन। त्यसैले खोजी गर्ने अविश्वासीहरू पनि छन्। खोजी गर्ने अविश्वासीहरू त्यो राम्रो हो। तपाईँ यदि खोजी गर्दै हुनुहुन्छ, म सत्य जान्न चाहन्छु, साँच्चै येशू को हुनुहुन्छ म जान्न चाहन्छु, यो सत्य हो भने हो, होइन भने होइन, एकदम एउटा सफा सोचाइ छ त्यो अविश्वासीको पनि। त्यो हिसाबले उनीहरू खोजी गर्नेहरू। कोही हुन्छन् अविश्वासी, उनीहरू चाहिँ जिज्ञासा मात्र छ। होइन, के गर्छन् यो क्रिस्चियनहरू, दिनभरि कोठाभित्र बसिरहेछन् बा, के गर्दो रहेछन् भनेर, है म पनि हेर्न जाउँ न भनेर त्यस्तो कोही आउँछन् कहिलेकाहीँ। अनि त्यो चाहिँ फेरि अर्को खालको अविश्वासी। ऊ चाहिँ जिज्ञासु छ। अनि त्यही जिज्ञासाबाट पछि ऊ खोजी गर्ने एउटा व्यक्ति हुन सक्छन् र विश्वासी बन्न सक्छन्। अनि कतिजना त्यसरी प्रभुमा आउँछन्। कोही अनि मलाई आशा आशा गर्दछु कि तपाईँ यसमा पर्नुहुन्न। कोही चाहिँ गिल्ला गर्ने अविश्वासी पनि हुन्छ है। के गर्दैछन् यी क्रिस्चियनहरू है, यिनीहरू मूर्खहरू है,
हेर के गर्दैछन् यिनीहरू भनेर आउने पनि छ। म आशा गर्दछु तपाईँ कोही पनि हुनुहुन्न त्यस्तो यहाँ है, गिल्ला गर्ने अविश्वासीहरू। अनि कोही चाहिँ यस्तो अविश्वासीहरू पनि हुन्छन् जो चाहिँ धोकामा परेका नामधारी क्रिस्चियनहरू। उनीहरूले आफूलाई क्रिस्चियन भन्ठान्छन्। म त 20 वर्ष भइसक्यो चर्च गएको, उहिले बप्तिस्मा लिएको, अनि म क्रिस्चियन हो, तर उसले साँचो मुक्ति पाएको छैन। अनि त्यो चाहिँ कारण के? अनि ऊ पनि एक हिसाबले निर्दोष हुनसक्छ, तर अझ पनि किन उनले कहिले पनि साँचो सुसमाचार नसुनेकोले त्यो अवस्था हुनसक्छ। चर्च त गयो तर उसले चाहिँ उसलाई सुसमाचार राम्रोसँग सुनाइएन, अनि उसलाई भनौँ न बाइबल पनि पढ्न आउँदैन भनेपछि अब के गरोस् बिचारले। तर त्यस्तो व्यक्ति पनि आएको हुनसक्छ, एउटा धोकामा परेको म क्रिस्चियन हुँ भन्ने। त्यो चाहिँ भयो एक खालको अविश्वासी। यो सबैलाई एउटैमा राख्दैछु, खालखालको रहेछन् त्यसमा पनि है। तर यो चाहिँ मुक्ति नपाएको अविश्वासीहरू जो चाहिँ खोजी गर्ने, जिज्ञासु, गिल्ला गर्ने, केही थाहा छैन उसलाई। तर गिल्ला गर्नेहरू पनि यदि, अनि कतिजना गिल्ला गर्नेहरू पनि प्रभुमा आउन सक्छन् प्रभुको अनुग्रहले, प्रभुको वचन अनि हामीलाई त्यस्तो गवाईहरू थाहा छ, अथवा धोका पूर्ण रूपमा म क्रिस्चियन हुँ भन्ठान्नेहरू। तर अर्को खालको छन् अविश्वासी। अनि यो चाहिँ म यस्तो चाहिँ तपाईँ कोही पनि नहोस् है। यो चाहिँ को भने अविश्वासी हुन्, तर उनीहरूले चाहिँ सुसमाचार, ठिक सुसमाचार सुनेकै छन्। उनीहरूले झुटो सुसमाचार होइन, साँचो सुसमाचार नै सुनेका छन्। उनीहरूले आफू विश्वासी हुँ पनि भन्छन्, बप्तिस्मा पनि लिएका छन्, तर उनीहरू बहाना गर्नेहरू मात्र हुन्। उनीहरू चाहिँ जानी नै उनीहरू वास्तवमा दुईटा जीवन जिरहेका छन्। उनीहरू चाहिँ बाहिर चाहिँ हामी क्रिस्चियन हौँ भन्छन्, तर भित्र चाहिँ उनीहरू हराएको अविश्वासी, उनीहरू परमेश्वरको सन्तानै नभएका व्यक्ति हुन्छन्। अनि म आशा गर्छु तपाईँ त्यस वर्गमा पनि पर्नुहुन्न। आज चाहिँ हामीले पढ्न लागेको यो खण्डमा चाहिँ हामीले यीमध्ये फरक फरक व्यक्तिहरू देख्नेछौँ। अनि तपाईँले आफूलाई जाँच्नुहोस्, जसरी अघि गायौँ जाग उठ निन्द्राबाट, अनि त्यसमा हामीले एउटा आफैलाई जाँचौँ भन्दैछ, हामी धोकामा नपरौँ। हिब्रू 6:1 देखि म सरसर्ती पढ्नेछु। अनि यो लामो खण्ड छ, तर 15 पदसम्म चाहिँ पढ्छु म। 15 पदसम्म, 6:1 देखि 15। ध्यान दिएर आफ्नो बाइबलमा हेर्नुहोला अनि सुन्नुहोला। यसकारण ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ। मरेका कामहरूबाटको पश्चातापको र परमेश्वर माथिको विश्वासको, अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौरी उठाई र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ। अनि परमेश्वरले अनुमति दिनुभयो भने हामी यही गर्नेछौँ। किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाए अनि स्वर्गीय दानलाई चाखे र पवित्र आत्माको भागी बनाइए, अनि परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यहरूको स्वाद चाखे, पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ। किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लमखुल्ला शर्ममा पार्छन्। किनकि जुन जमिनले आफूमाथि बारम्बार बर्सिने पानी पिउँछ र आफूलाई खनजोत गर्नेहरूका निम्ति काम लाग्ने सागपात उमार्छ भने त्यसले परमेश्वरबाट आशिष पाउँछ। तर जसले काँडा र लोहडेहरू उमार्छ त्यो बेकममा हुन्छ र श्रापित हुन लागेको छ, जसको अन्त जलाइनु हो। तर प्रियहरू, हामीले यसरी बोले तापनि तिमीहरूको विषयमा असल कुराहरूकै र मुक्तिसँग सम्बन्ध राख्ने कुराहरूकै भरोसा राखेका छौँ। किनकि परमेश्वर
तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिनु हुने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ। अनि हामी चाहन्छौँ तिमीहरू मध्ये हरेकले आशाको पुरा निश्चयताका निम्ति अन्तसम्म यही प्रकारको प्रयत्न देखाऊ, कि तिमीहरू अल्छे नहौ, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखा सिकी गर्नेहरू हो। किनकि जब परमेश्वरले अब्राहमसँग प्रतिज्ञा बाँध्नुभयो तब कसम खानलाई आफूभन्दा ठुलो अरू कोही पाउनु भएन। यसकारण उहाँले आफ्नै नाममा यसो भन्दै कसम खानुभयो, निश्चय नै म तिमीलाई आशिष माथि आशिष दिनेछु र तिमीलाई वृद्धि माथि वृद्धि गर्नेछु। अनि यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे। यहाँसम्म हामी पढ्नेछौँ। अब यो हिब्रूको पुस्तकको छोटो एकदम छोटो परिचय चाहिँ यस प्रकारको छ। यो पत्र चाहिँ यहुदी विश्वासीहरूलाई लेखिएको थियो सुरुमा, अनि यो चाहिँ ईसाई सम्बत प्रभुको सम्बत 70 सालभन्दा अगाडि नै लेखिएको थियो, जुन बेला चाहिँ जुन इजरायलमा भएको त्यो यरुशलेमको भवन चाहिँ ध्वस्त भएको थिएन। 70 एडीमा त्यो ध्वस्त भयो, तर यो हिब्रूको पुस्तक लेखिँदाखेरि त्यो ध्वस्त भएको थिएन। अनि यहुदी व्यक्तिहरू, इजरायलीहरू जसले चाहिँ प्रभु येशूलाई आफ्नो मसीहको रूपमा हामीले विश्वास गर्यौँ भन्नेहरू मध्येमा कोही कोहीलाई चाहिँ त्यहाँ खतरा थियो। के खतरा भने हामी त्यो पुरानै यहुदी धर्ममा फर्कौँ कि हुन्थ्यो उनीहरूलाई। किनभने क्रिस्चियनहरूको जमातलाई हेर्दाखेरि चाहिँ केही भव्य कुरा देखिँदैन थियो। साधारण रूपमा जुटेको छन्, अनि भजन गाएको छन्, वचन प्रेरितहरूले सिकाउँदैछन्। तर उता यरुशलेमको त्यो भव्य मन्दिरलाई हेऱ्यो भने, त्यो विशाल टेम्पल माउन्टलाई हेऱ्यो भने खचाखच मान्छेहरू त्यहाँ छन्। भवन यति ठुलो छ, अनि त्यहाँ चाहिँ उहिलेदेखि चलिआएको त्यो बलिदानको रीतिहरू चलिरहेका छन्, चाडहरू आइरहेको छन्, एकपछि अर्को यहुदी चाडहरू। अनि त्यो यहुदीहरू जो चाहिँ सानो बच्चादेखि नै उनीहरू त्यो रीतिमा हुर्केका थिए, उनीहरूले चाहिँ त्यो रीतिमा फर्कौँ कि जस्तो हुन्थ्यो। अनि त्यसैले यो पत्र जसको शीर्षक नै छ हिब्रूहरूलाई लेखिएको पत्र भनेर, यो चाहिँ चेतावनी हो। अघि बढ्नु सट्टामा है, सत्यता पाएर पनि, सुनेर पनि, जानेर पनि अब फेरि पुरानै त्यो ख्रीष्टलाई इन्कार गर्ने समूहमा फर्कन चाहिँ उनीहरूलाई परीक्षा भएकोले उनीहरूलाई चाहिँ चेतावनी दिँदै थियो, होशियार भनेर। एकातिर कस्तो चाहिँ फर्किन सक्छ भने हामीले देख्नेछौँ, नाममा मात्र विश्वास गरेकाहरू चाहिँ स्वाट्टै फर्किन सक्छन्। विश्वास गरे भने चाहिँ अब हामीले हृदय त जान्दैनौँ, हामीले बप्तिस्मा पनि दिन्छौँ, जवाफहरू सब ठिक दिन्छ, तर खास यहाँ भित्र चाहिँ नयाँ जन्मेको छैन भने उनीहरू पुरै फर्किन सक्छ। तर अर्कोतिर चाहिँ हिब्रूको पुस्तकको लेखकले चाहिँ साँचो विश्वासीहरूलाई चाहिँ अघि बढ्नलाई पनि उत्साह दिँदैछ। त्यसले दुइटै पाउँछ हामीले यहाँ हेर्दाखेरि। साँचो गरी नयाँ जन्मेको पाएकाहरूलाई चाहिँ अघि बढाउँ, प्रोत्साहन दिँदैछ। प्रतिज्ञाहरू, त्यो आशिषहरूको अनुभव हामीले गर्न सक्छौँ अब्राहमले जस्तै भनेर प्रोत्साहन दिँदैछन्। अब एक दुईवटा परिचयात्मक बुँदाहरू म बाँड्नेछु। पहिलो चाहिँ के भने, यो खण्डमा चाहिँ मुक्ति गुमाउन सकिन्छ भनेर सिकाउन खोजे चाहिँ होइन भन्ने कुरा। त्यो किन मैले यो बुँदा बाँड्नु पर्छ भने,
धेरैजनाले यो खण्डलाई चाहिँ दुरुपयोग गरेका छन्। अनि उनीहरूले चाहिँ के सिकाउँछ भने मुक्ति गुमाउन सक्छ। एउटा व्यक्ति क्रिस्चियन भएर मुक्ति पाएर परमेश्वर सन्तान भएर पनि ऊ चाहिँ अब पुरै अविश्वासी हुन सक्छ रे, ऊ चाहिँ मुक्ति गुमाउन सक्छ, नरक जान सक्छ भनेर सिकाउँछन्। उनीहरूले यो सिकाउँछन् कि साँच्चै मुक्ति पाएर चाहिँ अनन्तको लागि सुरक्षित हुँदैन, त्यहाँ चाहिँ मुक्ति गुमाउन सक्छ भन्ने सिकाउँछ। अब म धेरै लामो समय यसलाई दिँदिनँ, तर यो खण्डलाई चाहिँ दुरुपयोग धेरै गरिने भएकोले चाहिँ मैले यो तपाईँलाई बताउन महत्त्वपूर्ण छ। उनीहरूले के गर्छन् भने 4 देखि 8 पदलाई त्यो उद्देश्यले अथवा त्यो अर्थ लगाउँछन्। 4 देखि 8 पदमा हेर्नुहोस् त, 6 पदमा हेर्नुहोस् त, पहिला त्यो दुईटा शब्द छ, पतित भए भने, ओहो पतन भए भने, उनीहरू नाश भए भने, उनीहरू लोटेर गए भने, लोटेको लोटै भए भने भन्न खोजेको हो। अनि उनीहरूले के अर्थ लाउँछ भने ओहो यो चाहिँ साँचो विश्वासी पनि पतन हुन सक्छ, यही लेखा छ भनेर उनीहरूले अर्थ लगाउँछन्। एउटा साँचो विश्वासी पनि अविश्वासी हुनै छोड्छ, त्यो हुन सक्छ भन्छ उनीहरूले। अनि उनीहरूले त्यसपछि अलि तलपट्टि जुन 8 पदमा छ नि, जसले काँडा र लोहडेहरू उमार्छ त्यो बेकममा हुन्छ, श्रापित हुन लागेको छ, जसको अन्त जलाइनु हो। अनि उनीहरूले भन्छ हेर यहाँ सिकाएको छ उनीहरूको अनुसार चाहिँ साँचो विश्वासी उनीहरू चाहिँ यसरी अब विश्वासबाट पतन भएर अब उनीहरू चाहिँ नरकमा पुग्छन्। साँचो विश्वासी पनि मुक्ति पाएर पनि एक दिन नरकमा पुग्न सक्छन्। अब यस्तो शिक्षा चाहिँ एकदम अबाइबली हो। होशियार हुनुहोस्, यो ठिक अर्थ प्रकाशन हुनै सक्दैन भन्ने कुरा चाहिँ देखाउनलाई म 1-2टा कुराहरू बताउँछु। पहिलो कुरा के भने त्यस्तो अर्थ प्रकाशन गर्दाखेरि, त्यस्तो माने यहाँ लगाउँदाखेरि के हुन्छ भने बाइबलको सयौं पदहरू जो स्पष्ट साथ बोलिरहेको छ कि एउटा मुक्ति पाएको विश्वासी कहिले कहिले नष्ट हुने छैन भनेर भनिरहेको छ स्पष्ट साथ, त्यस्तो स्पष्ट खण्डहरूलाई खण्डन गर्छ। अनि बाइबललाई जुदाउनु त यो त बेठिक अर्थ प्रकाशन हो। किनभने परमेश्वरको वचन त आपसमा जुत्दैन। त्यसैले यो अर्थ प्रकाशन ठिक होइन। जस्तो एउटा पद, एउटा खण्ड हेरौँ, यूहन्ना 10 मा, कृपया मसँग पल्टाउनु होला। यूहन्ना 10 अनि यूहन्ना 10 को 26 बाट हामी हेर्न थाल्नेछौँ। यूहन्ना 10 को 26 मा प्रभु येशूले त्यहाँ यहुदीहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो यूहन्ना 10 को 26 मा, तर तिमीहरू विश्वास गर्दैनौ किनभने मैले तिमीहरूलाई भने चाहिँ तिमीहरू मेरा भेडाहरू मध्येका होइनौ। प्रभुले त ठ्याक्कै थाहा छ को चाहिँ मेरा भेडा हुन्, को चाहिँ मेरा भेडा होइन। हामीले चाहिँ कसरी जान्ने नि? प्रभुले भन्नुहुन्छ यसरी जान्ने। 27 पदमा उहाँले भन्नुहुन्छ मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। के तपाईँ उहाँको भेडा हुनुहुन्छ? के साँचो तपाईँ क्रिस्चियन हुनुहुन्छ? यदि हुनुहुन्छ भने त तपाईँ प्रभुको स्वर सुन्नुहुन्छ। तर खोइ तपाईँ कोहीको त बाइबल पनि नलिकन आउनु भएको छ। अब पढ्न नआएर नल्याउनु भएको भने बेग्लै कुरा हो है। त्यो म बुझ्छु, पढ्न आउँदैन, अब बाइबल होइन देखाउने मात्र त के हो होइन। अनि साँच्चै एउटा कुरा भनिहालौँ, कोही छ तपाईँलाई पढ्न आउँदैन र तपाईँलाई चाहिँ म बाइबल एकदम सुन्न चाहन्छु, के गर्ने भन्नुहुन्छ भने मलाई भेट्नुहोस्, म तपाईँलाई चाहिँ एउटा अडियो बाइबल ल्याइदिन्छु। यो कानले सुन्ने बाइबल है, बटन दबाएपछि बाइबल बोल्छ है। अनि एकजना हुनुहुन्छ त्यहाँ बान्द्रे भन्ने ठाउँमा, उहाँ दिन रात त्यो सुनिरहनु भएको छ। उहाँ पहिला झारफुक गर्ने हुनुहुन्थ्यो है, दिन रात सुनिरहनु भएको छ। अनि उहाँको विश्वास बढेको बढै छ है। तपाईँको विश्वास बढ्न त बाइबल चाहिन्छ।
अनि साँचो तपाईँ प्रभुको भेडा हो भने तपाईँलाई एकदम वचन मनपर्छ। यहाँ आएर गरेर निदाउने चाहिँ तपाईँ उहाँको भेडा होइन। अब बिरामी भएर त्यस्तो केही भयो भने त्यो बेग्लै कुरा है। तर यहाँ आएर वचन प्रचार भइरहेछ, जोसका साथ प्रचार भइरहेछ, तपाईँ निदाउन सक्नुहुन्छ भने तपाईँ उहाँको भेडा होइन। यहीँ लेखेको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। एउटा कुरा यहाँ देख्छ हाम्रो प्रभुको बारेमा, दुईटा कुरा। एक, उहाँ प्रेमिलो गोठालो हुनुहुँदो रहेछ, असल गोठालो हुँदो रहेछ। मेरो भेडा भन्नुहुन्छ, मेरो भेडा। अर्को चाहिँ उहाँ प्रभु हुनुहुँदो रहेछ, मेरो स्वर सुन्नुपर्छ। मैले सृष्टि गरेको मानिसले मेरो स्वर सुन्नुपर्छ अनि मेरो भेडाहरूले चाहिँ मेरो स्वर सुन्छन्। त्यसपछि 28 पदमा उहाँले भन्नुहुन्छ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। कति सुन्दर वचनहरू प्रभु येशूले बोल्नु भएको। यहाँ हामी देख्छौँ प्रभु येशू चाहिँ जीवित मुक्तिदाता हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिनीहरूलाई, मेरो स्वर सुन्ने मेरा भेडाहरूलाई अनन्त जीवन दिन्छु। किनभने येशू ख्रीष्ट क्रुसमा मर्नु भएपछि उहाँ बौरेर उठ्नुभयो। उहाँ जीवित मुक्तिदाता भएकोले अनन्त जीवन दिन सक्नुहुन्छ। मलाई अनन्त जीवन दिनुभएको छ, तपाईँले पाउनुभयो। उहाँको स्वर सुनेर विश्वास गरेर उहाँलाई पछ्याउनेहरू चाहिँ उहाँको साँचो विश्वासीहरू हुन्। अर्को कुरा हामी देख्छौँ हाम्रो प्रभुको बारेमा, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। किनभने यहाँ लेखेको छ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। कसैले पनि मेरो भेडाहरूलाई मेरो हातबाट खोसेर लान सक्दैन भन्ने बित्तिकै हाम्रो प्रभु येशू चाहिँ सर्वशक्तिमान हुनैपर्छ। कसैले पनि खोजेर लाँदैन भनेछ, कसैले पनि, कसैले भनेको कसैले पनि। उनीहरू कहिले नष्ट हुने छैनन् भन्नुभएको छ। अब यो जस्तो स्पष्ट अभिव्यक्ति कुन हुन सक्ला कि एउटा विश्वासी प्रभुको भेडा ऊ चाहिँ नष्ट हुन सक्दैन। ऊ विश्वासी हो भने ऊ फेरि अविश्वासी कसरी हुन्छ? असम्भव हो। नामधारी विश्वासी चाहिँ अविश्वासी भनेर पछि देखा पर्ला, त्यो बेग्लै कुरा हामी देख्नेछौँ। तर साँचो क्रिस्चियन कहिले पनि नाश हुँदैन। उसको मुक्ति अनन्तको लागि सुरक्षित छ, किनभने प्रभु येशू ख्रीष्टले उसको मुक्ति किन्नु भएको हो। यो उसको कामद्वारा होइन, यो सित्तैमा परमेश्वरको वरदान हो। अनि उसले केवल प्रभु येशूको सुसमाचारको स्वर सुनेर उहाँमाथि विश्वास गर्यो अनि प्रभुले भन्नुहुन्छ, मेरो हातमा छ, अब कसैले पनि मेरो हातबाट खोसेर लान सक्दैन। थुप्रै अरू पदहरू म पान्नै पछि पल्टाउँदै लान सक्थेँ, जस्तै हिब्रू 13:5, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, म कुनै रीति कहिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। हिब्रू 13:5 के अरे मा त्यहाँ लेखेको छ। अथवा फिलिपी 1:6 त्यो पद पनि हेर्न सक्थ्यौँ। त्यहाँ भनेको छ पावलले, अनि हामी निश्चित छौँ कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले त्यो ख्रीष्टको दिनसम्ममा त्यो पुरा गर्नुहुन्छ। प्रभु येशूको हातबाट कसैले पनि खोसेर लान सक्दैन। यूहन्ना 3:16 हामीले चाहिँ उदाहरण गर्न सक्छौँ, किनभने परमेश्वरले, त्यसपछि मसँगै भनौँ न तपाईँहरू है, सँगै भनौँ। यूहन्ना 3:16, साना बाबु नानी सबैजना, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। नष्ट नहोस्, उहाँमाथि विश्वास गर्ने नष्ट नहोस् भनेछ। अब परमेश्वरले नै भन्नुभएको छ नष्ट नहोस्, अनि कसले ऊ नष्ट हुन्छ भन्न सक्छ? नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। त्यसैले हिब्रू 6 चाहिँ एउटा विश्वासीले मुक्ति गुमाउन सक्छ भनेर सिकाउन खोजे होइन। अनि हिब्रूको पुस्तकमा अरू खण्डहरू पनि छन्, ती सब खण्डहरू वास्तवमा चाहिँ कडा चेतावनीहरू हुन्। तिनीहरूलाई हुन् जो चाहिँ
नामधारीहरू। अनि हामी यहाँ देख्नेछौँ बिस्तारै हेर्दै गएपछि। तर अर्को परिचयात्मक बुँदा हिब्रू 6 अध्यायमा वास्तवमा लेखकले के गर्दैछन् भने साँचो क्रिस्चियनहरूलाई झुटा क्रिस्चियनसँग तुलना गर्दैछन्। दुई खालका व्यक्तिहरूलाई बयान गरिएको छ यो खण्डमा, साँचो क्रिस्चियनहरू र झुटा क्रिस्चियनहरू। एकचोटि हेर्नुहोस् त मसँग, तपाईँले पनि सजिलै यो देख्न सक्नुहुन्छ भन्ने म विश्वास गर्छु। हेर्नुहोस् त, म तपाईँलाई सहायता गर्छु। हिब्रू 6:1 पहिला सुरु हेर्नुहोस् त। हिब्रू 6:1 एउटा सानो शब्दलाई ख्याल तपाईँहरूले गरेको म चाहन्छु। यहाँ यसरी सुरु हुन्छ, यसकारण ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर, त्यसपछि शब्द के छ? हामी। के छ अरे शब्द? हामी। हामी भन्ने बित्तिकै को हो त? एक त यो लेखक हो, लेखक त क्रिस्चियन हो अनि उसले चाहिँ अरू क्रिस्चियनहरू लेख्दैछन्, हिब्रू क्रिस्चियनहरूलाई, जसको बिचमा चाहिँ नामधारीहरू पनि छन्, तर उसले सम्बोधन गरिरहेको चाहिँ सिधै विश्वासीहरूलाई हो। उसले नामधारीहरूलाई नै सिधै सम्बोधन गरिरहेको छैन। तपाईँले देख्नुहुन्छ है, परमेश्वर आफ्नो जनहरूसँग बोलिरहनु भएको छ। अनि हामी भनेर आफूलाई पनि उसले चाहिँ समावेश गर्दै हामी अघि बढौँ है, तिमी हामी अघि बढौँ भन्दैछ है। अनि त्यसपछि 3 पदमा हेर्नुहोस् त, अनि परमेश्वरले अनुमति दिनुभयो भने हामी यही गर्नेछौँ, परमेश्वरको सहायताले यही गर्नेछौँ, उहाँको सहायता त चाहिन्छ हामीलाई भन्दैछ, यही गर्नेछौँ, हामी गर्नेछौँ, तिमी पनि अगाडि बढ्ने, म पनि अगाडि बढ्ने, हामी अगाडि बढ्ने। 9 पदमा फेरि अर्को कुरा हेरौँ, तर प्रियहरू हो भनेछ। कोसँग कुरा गर्दैछ? साँचो विश्वासीहरूलाई, परमेश्वरको प्रियजनहरू हो। हामीले यसरी बोले तापनि तिमीहरूको विषयमा असल कुराहरूकै र मुक्तिसँग सम्बन्ध राख्ने कुराहरूकै भरोसा राखेको छ। तिमीहरूको जीवनमा राम्रो राम्रो कुरा हुन्छ भनेर चाहिँ हामी चाहिँ भरोसा राखिरहेछौँ, प्रियहरू हो भनेपछि यहाँ चाहिँ विश्वासीहरूलाई चाहिँ हामी, तिमीहरू यसरी भनिएको छ। अब है यहाँ हेर्नुहोस् त, यहाँ अर्को समूह छ। अनि हुन त अझ अरू पनि हेर्न सक्थ्यौँ है, 9 र 10 तिमीहरू विश्वासीहरूलाई त्यसरी सम्बोधन गरेको छ। तर जब 4 पदमा हेर्नुहोस् त, यहाँ अर्कै समूह छ। हामी होइन, तिमी होइन, को हो त यहाँ? 4 पदमा हेर्नुहोस् त, यहाँ भनेछ किनकि तिनीहरू, यो त अर्कै पर्यो है। तिनीहरू भनेपछि एकचोटि थर्ड पर्सन भन्छ नि हामीले हामी भन्दाखेरि चाहिँ फर्स्ट पर्सन, तिमी भन्दा सेकेन्ड पर्सन, हामी विश्वासीहरू, तिनीहरू भनेपछि चाहिँ थर्ड पर्सन, अर्कै समूह छ। अनि किनकि तिनीहरू को यिनीहरू? 6 पदमा पतित भयो भने भनेछ। हामी पतित भयो भने कहाँ भनेछ? तिमीहरू पतित भयो भने कहाँ भनेछ? भनेछ नि यहाँ तिनीहरू, अर्कै समूहको कुरा गर्दैछन्। यो को समूह यिनीहरू? 6 पदमा हेर्नुहोस् त, पतित भयो भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लम खुल्ला शर्ममा पार्छन्। त्यसैले यहाँ चाहिँ यो अर्कै समूहलाई सम्बोधन जनाइरहेको छ। हामी मध्येका होइन उनीहरू, तिमी हामी प्रियहरू जस्तो होइन, उनीहरू अर्कै, उनीहरू चाहिँ झुटा क्रिस्चियनहरू हुन्। अनि उनीहरू अब क्रिस्चियन हुँ भनेका थिए तर पतित भएका छन्। उनीहरू चाहिँ अब बेकममा छन्, काँडा र लोहडीहरू उमार्ने जमिन जस्तो श्रापित हुन लागेको छ। उनीहरूको अन्त जलाइन हो, उनीहरू नरक जान्छन्। यसरी 8 पदमा छ। अब एउटा कुरा छ, यो खण्डलाई यो अर्थ प्रकाशन गर्न खोज्दाखेरि चाहिँ एउटा कठिनाइ छ। यो चाहिँ कठिन बाइबलका खण्डहरूमध्ये पर्छ। बाइबलमा त्यस्तो खण्डहरू छ नि, तपाईँलाई थाहा छ है। कुनै एकदम सरल छ, यूहन्ना 3 16 जस्तो, अहिलेको यूहन्ना 10 जस्तो स्पष्ट छर्लङ्ग सरल छ। धेरै जस्तो चाहिँ त्यस्तो छ। तर कुनै कुनै खण्डहरू छन् चाहिँ
के को कसरी अर्थ प्रकाशन गर्ने हाम्रो चाहिँ अलिअलि टाउको घुम्न थाल्छ। अनि हामीले सोच्नुपर्छ नि परमेश्वरले हामीले सोचेको चाहनुहुन्छ, प्रार्थना गरेको चाहनुहुन्छ, खोजी गरेको चाहनुहुन्छ, अध्ययन गरेको चाहनुहुन्छ। अनि यो चाहिँ त्यस खालको खण्ड हो। अनि कठिनाइ के भयो भने यो तिनीहरू भन्नेलाई बयान गर्ने शब्दहरू चाहिँ यसो सुन्दाखेरि त अरे यो त विश्वासीलाई बयान गरे जस्तो छ नि, जस्तो हुन्छ क्या हामीले पढ्दाखेरि। हेर्नु न यहाँ 4 पदमा हेर्नुहोस् त, किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाए, ओहो यो त विश्वासी हो कि क्या रे, ज्योति पाए भनेको छ है क्या रे अनि स्वर्गीय दानलाई चाखे, अरे यो त विश्वासी हो क्या रे, बुझ्दै हुनुहुन्छ है। यसो हेर्दाखेरि विश्वासी हो क्या रे जस्तो हुन्छ यहाँ। र पवित्र आत्माको भागी बनाए, ओहो यो त झनै विश्वास क्या रे है। अनि 5 पद, अनि परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यहरूको स्वाद चाखे। यो त विश्वासी हो कि जस्तो चाहिँ बयानहरू छन्। किनभने अवश्य नै विश्वासीले ज्योति पाएको हुन्छ, स्वर्गीय दान पाएको हुन्छ, पवित्र आत्मा पाएको हुन्छ, परमेश्वर उत्तम वचन र आउँदो युगका सामर्थ्यहरू त्यो ज्ञान उसँग हुन्छ। तर नामधारीसँग चाहिँ त्यसको स्वाद चाहिँ हुँदो रहेछ। त्यो उसले खाएको चाहिँ हुँदैन, उसले अलिकति स्वाद चाखेको छ। उसले ऊ सभाहरूमा जाँदाखेरि सुन्छ, वाह है, अनि उसले सुन्छ येशू ख्रीष्टको बारेमा, उहाँको बलिदानको बारेमा। अनि त्यसपछि उसले सुन्छ उहाँ बौरी उठ्नु भएको, अनि मूर्ति हो कहाँमै छैन, उसले भन्छ यो पो ठिक जस्तो। अनि उसले चाहिँ सबै दिमागले चाहिँ उसले स्वाद चाखिरहेछ, यो पो सत्य जस्तो लाग्न थाल्यो भन्दैछ उसले है। अनि सायद अरूलाई पनि भन्ला हामी पनि यसमै लागौँ क्या रे हैन। उसले स्वाद चाखेको छ, उसलाई चाहिँ स्वाद चाहिँ चाखेको छ, तर उसले निलेको चाहिँ छैन। बुझ्नुभयो? उसले खाएको छैन, खानु पर्ने हो नि। प्रभु येशूले त भन्नु म जीवनको रोटी हुँ। स्वाद चाख्नलाई होइन, यो त खानलाई हो। जसले मलाई खान्छ, जसले मलाई पिउँछ, त्यस्तो खालको शब्दहरू प्रयोग गर्नुभएको छ, उसँग अनन्त जीवन हुन्छ। प्रभु येशूले जसले चाख्छ उसँग अनन्त जीवन हुन्छ भनेर भन्नुभएको छैन। जसले खान्छ, जसले ग्रहण गर्छ, उसँग अनन्त जीवन छ। यो त चखुवाहरू मात्र रहेछन्। यिनीहरू चाहिँ साँचो विश्वासीहरू वास्तवमा होइन। अब अझ यसमा समय बिताउन सकिन्थ्यो, तर तपाईँले चाहिँ यति बताएपछि बुझ्नुभयो होला। यहाँ चाहिँ तुलना गरिँदैछ साँचो विश्वासी र नामधारी। यदि तपाईँले यात्रीको प्रगति भन्ने जन बन्यनको त्यो उत्कृष्ट त्यो चित्रकथा पढ्नु भएको छ भने चाहिँ त्यहाँ चाहिँ एकजना दोमन भन्ने मान्छे छ। ऊ पनि म पनि क्रिस्चियन भन्ने एकजना चाहिँ विश्वासी छ। ऊ भर्खरै प्रभु ऊ चाहिँ अब विश्वासी बन्नेवाला छ भनौँ न। ऊ चाहिँ पापको भारी लिएर क्रुसतिर दौडिरहेछ। म पनि जाने हो तिमीसँग, किनभने तिमीले भनेको कुराहरूले त मेरो मनमा त अति नै उत्साह बढेको छ। तिमीले त स्वर्गीय सहरको कुरा गर्छौ, हाम्रो सहर चाहिँ नाश हुन लागिरहेछ अरे। म त तिमीसँगै जान्छु क्रिस्चियन भन्छ। ए हुन्छ त मसँग। अनि दोमन पनि सँगसँगै जान्छ। अनि बाटोमा चाहिँ एक ठाउँमा चाहिँ उनीहरू चाहिँ एउटा हिलो र दबदबे ठाउँमा चाहिँ उनीहरू फस्छन्। अनि क्रिस्चियन चाहिँ एकदम यत्न साथ चाहिँ सकेसम्म विनाशको सहरभन्दा स्वर्गीय सहरतिर चाहिँ ऊ चाहिँ किनारामा निस्किन्छ भने त्यो दोमन त भन्न थाल्छ, यही हो स्वर्गीय सहर भनेको, हिलो भएको छ, यही हो तिम्रो स्वर्गीय सहर, म त हिँडेँ भनेर ऊ विनाशको सहरतिर फर्किन्छ। यो चाहिँ उसले अलिकति चाखेको थियो क्रिस्चियनको किताबबाट सुनेर, तर उसले खास प्रभुलाई लिएको थिएन। त्यसैले पहिलो समस्या भेट्ने बित्तिकै फुत्तै ऊ चाहिँ फर्किसक्यो। ऊ चाहिँ साँचो विश्वासी होइन। उसलाई चाहिँ प्रभु येशूले चाहिँ त्यो ढुङ्गिनी जमिनको विश्वासी भनेर बयान गर्नुभएको छ, जो चाहिँ भावनात्मक हिसाबले चाहिँ वाह भने चाहिँ उसले चाहिँ विश्वास गरे जस्तो गर्छ। तर पहिलो सतावट आउने बित्तिकै, अलिकति उसलाई प्रतिकूल वातावरण हुने बित्तिकै ऊ चाहिँ पछि हट्छ, किनभने उसको जरा थिएन, उसको साँचो विश्वास थिएन। अथवा त्यो काँडे जमिनमा परेको बिउ जस्तै, जसले फल फलाउँदैन, किनभने चाहिँ धन सम्पत्तिको धोकाले, सांसारिक अभिलाषाहरूले
चिन्ता फिक्रीहरूले उसले चाहिँ कहिले नै साँचो गरी विश्वास गर्दैन अनि वचनलाई निश्चय दिन्छ भनेर प्रभुले भन्नुभयो। पतित भए भनेको चाहिँ उनीहरू हो, साँचो विश्वासीहरू पतन हुँदैन। कहाँ प्रभु येशूको सर्वशक्तिमान प्रभुको हातबाट कसरी खस्न सक्ने है? हामीलाई उहाँले उहाँको बलले हामीलाई बचाइराख्ने हो। हामीले चाहिँ आफ्नो आज्ञा पालनले बचाइराख्ने होइन जस्तो धेरै चर्चहरूमा सिकाउँछन्। आफ्नो आज्ञा पालनले चाहिँ आफूलाई बचाइराख्नुपर्छ अरे। आज्ञा पालन गर्न फेत्राएको भयो त्यसपछि त नरक जान सक्छ अरे। तपाईँले मुक्ति पाउनुभयो भन्दाखेरि अब प्रयास गर्दैछु, हेरौँ के हुन्छ है। अहिले नै कसरी भन्ने मैले भन्छु उनीहरू, मानव आफूले मुक्ति पाउने रहेछ उनीहरू त होइन। मुक्ति त दिने हो मुक्तिदाताले, साँचो सुसमाचारै नपाएका हुन् यिनीहरू। त्यसैले तपाईँ चाहिँ अलमलमा नपर्नुहोस्। पतित हुने भनेको चाहिँ नामधारी हुन्। अनि यो शब्द जुन पतित भए भन्ने जुन शब्द छ नि, यो ग्रिक भाषामा यसको अर्थ चाहिँ 200 शब्द मिलेर बनेको छ। अनि त्यसको एउटा चाहिँ के अरे खस्नु अथवा लोट्नु भन्ने शब्द छ। अनि अर्को एउटा शब्द जोडेको छ, त्यो चाहिँ एकातिर भन्ने जस्तै है, पारा भनेको मतलब ठिक बाटोबाट भड्किनु, बाटो मोडिनु। अब बाटो सत्य र जीवन म हुँ भनिरहनु भएको छ प्रभु येशूले। हो क्या रे भनिरहेछ दोमन होइन, अगाडि बढिरहेछ। अनि त्यसपछि के हुन्छ उसको जीवनमा, अनि त्यसपछि ऊ मोडिन थाल्यो। ऊ साँचो विश्वासी होइन है, ऊ पतित भयो भन्दैछ यहाँ। ऊ चाहिँ अब मुक्तिबाट ऊ पतन भएको होइन। बुझ्नुहोस् है, किन त्यो शब्द प्रयोग भयो त पतित भयो भने? मुक्तिबाट ऊ पतन भएको होइन। ऊ चाहिँ पतन भएको केबाट भने उसलाई सत्यको ज्ञान थाहा थियो अनि त्यसबाट पतन भएको। सत्यको बाटोमा ऊ थियो वास्तवमा। एक हिसाबले भनौँ न, सत्य यो हो भनिरहेछ। तपाईँले भेट्नु भएको, मैले पनि भेटेँ कति व्यक्तिहरू। अस्ति भर्खर फोनमा लामो कुरा गरेको थिएँ एकजनासँग है। उसले उहिलेदेखि भन्छ सत्य त यही नै हो भन्छ, तर आजसम्म पनि मुक्ति पाएको छैन। झन् कहाँको भ्रममा पुगेछ ऊ। त्यसैले मुक्ति पाएर मुक्तिबाट उनीहरू लोटेका होइनन्। उनीहरूसँग सत्य उनीहरूको हातमा आएको थियो। अब सत्यलाई चाहिँ फ्यात्तै फालेर चाहिँ उनीहरू हिँडेको हो। त्यो भनेको अर्थात् उनीहरू चाहिँ जुन चाहिँ उनीहरूले सतही रूपमा मात्र उनीहरूले चाहिँ अँगालेको थियो, सतही रूपमा मात्र स्वाद चाखेको, त्यसलाई पनि अब चाहिँ अब भयो, अब पुग्यो, अब मलाई चाहिँदैन अब भन्ने व्यक्तिहरू। त्यसैले प्रियहरू, म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ एउटा झुटो क्रिस्चियन नभएको होस्, तपाईँ धोकामा नपर्नु भएको होस्, उहाँसितको सम्बन्धको हिसाबमा तपाईँ पुरै इमान्दार हुनुहोस्। मान्छेलाई देखाएर तपाईँले के पाउनुहुन्छ? हामी को हो र? परमेश्वरसितको सम्बन्धमा तपाईँले आफैलाई बहाना गरेर धोका नदिनुहोस्। आफैलाई बहाना चाहिँ नगर्नुहोस्, साँचो हुनुहोस्। यदि तपाईँ वास्तविकता भनेको नि सत्य भनेको हो, जे साँचो हो त्यही चाहन्छु म, त्यो भन्न होइन, त्यो साँच्चै खोज्नलाई सक्नुहुन्छ तपाईँले। जे साँचो हो त्यही चाहन्छु। यो साँचो हो भने म चाहन्न, यो साँचो हो भने चाहन्छु। मैले त्यही भएको 20 वर्षको उमेरमा जब बाइबल कुरा आयो, मैले भने यो साँचो हो र पढ्दै, यो साँचो हो भने हो, होइन भने होइन। साँचो हो भने म पछ्याउँछु, होइन भने फालिदिन्छु है। त्यसरी पो तपाईँले सत्य पाउनुहुन्छ। साँचो हुनुहोस्। यदि तपाईँले यसरी वास्तविकता सत्य खोज्नुहुन्छ भने तपाईँलाई सहायता गर्न सक्छ हामी। प्रभुले सहायता गर्नुहुन्छ तपाईँलाई। त्यो हो भने, तपाईँ बहाना गर्नुहुन्छ भने कसैले सहायता गर्न सक्दैन तपाईँलाई, कसैले पनि सक्दैन। अहिले सोच्दै थिएँ पत्रुस भाइले प्रचार गर्दा, निदाउने बिउज भनेछ नि। अब ऊ त साँच्चै नै निदाएकै छ, ऊ वास्तवमा जीवन पाएकै व्यक्ति हो, निदाएछ, ऊ बिउजन सक्छ। तर एउटा व्यक्ति चाहिँ ऊ खास निदाए छैन, तर निदाए जस्तो गरिरहेछ। निदाउने बिउज भन्दाखेरि ऊ निदाए जस्तो गरिरहेछ। अब कहिले बिउजिन्छ ऊ बहाना गरिरहेछ, ऊ कहिले बिउजिँदैन, किनभने ऊ बहाना गर्ने व्यक्ति हो। त्यस्तो चाहिँ तपाईँ नहुनु होला, किनभने ऊ चाहिँ एउटा झुटो जीवन जिरहेको छ। अनि झुटको बाबु चाहिँ शैतान हो, त्यसैले ऊ चाहिँ त्यही शैतानको बच्चा हो।
तपाईँ परमेश्वरको सन्तान होइन यदि तपाईँ एउटा झुटको जीवन, बहानाको जीवन जिरहनु भएको छ भने। त्यहाँ बिचमा अरू कुनै पनि छैन। कि त तपाईँ परमेश्वरको सन्तान कि त तपाईँ शैतानको सन्तान। पहिलो यूहन्ना 3:10 त्यही भनेको छ। अब यो चाहिँ भयो मेरो परिचयात्मक बुँदाहरू। अनि यही नै समय त सकिन लागेको छ परिचयात्मक बुँदा गर्दा गर्दा। तर म 15 मिनटमा चाहिँ म केही कुराहरू बाँड्न खोज्छु है। अनि त्योभन्दा सकभर म लामो गर्दिनँ है। कतिको सफल हुन्छ होला म। अब हाम्रो मुख्य विषय त हो हामी सिद्धतातर्फ अघि बढौँ। अनि यसमा चाहिँ म 3टा बुँदाहरू बाँड्न खोज्छु। पहिलो चाहिँ हामी कसरी सिद्धतातर्फ अगाडि बढ्ने त? अनि हिब्रू 6:1-3 हामीलाई सिकाउँछ हामी सिद्धतातर्फ अगाडि कसरी बढ्ने भने हामी आत्मिक रूपमा बढ्दै पहिला त्यो हेरौँ। हिब्रू 6:1-3 मा लेखेको छ, यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर भनेको छ। अनि यो सुरुका भन्ने शब्द जुन छ ठ्याक्कै त्यो 5 अध्यायको 12 मा पनि छ। सन्दर्भ चाहिँ क्रिस्चियन परिपक्वता हो। यो सन्दर्भ चाहिँ क्रिस्चियनमा चाहिँ हामी पुरा बढेको मानिस बनौँ भन्ने चाहिँ 5:12 मा हेर्नुहोस् त। किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, त्यहाँसम्म बढिसक्नु पर्थ्यो तिमीहरू। तर परमेश्वरका वचनहरूका सुरुका त्यही कुरा चाहिँ यहाँ शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि त्यसैले विषय चाहिँ त्यही हो। अनि यहाँ 6 अध्यायको 1 पदमा के भन्दैछ भने सुरुका कुराहरू छोडेर। अब सुरुको कुराहरू चाहिँ महत्त्वपूर्ण छैन भने होइन, एकदम महत्त्वपूर्ण छ। सुरुको कुराहरू भनेको चाहिँ जगको कुराहरू। जग महत्त्वपूर्ण छ घरको लागि। कतिको महत्त्वपूर्ण छ होला जग? एकदम महत्त्वपूर्ण छ जग। तर कुरा के भने जग चाहिँ कतिचोटि हामीले बसाल्नुपर्छ? सिर्फ एकचोटि जग राम्रोसँग बसाल्ने हो। अनि त्यसपछि त त्यहाँ निर्माण गर्दै गर्दै बढ्दै जाने हो। अनि यहाँ पनि त्यसै भन्छ सुरुको शिक्षाहरू चाहिँ एकदम महत्त्वपूर्ण छ। जस्तो कि पश्चाताप, विश्वास, यस्तो कुराहरू। त्यसपछि बप्तिस्माहरू, त्यसको भिन्नताहरू पनि, पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, यसको भिन्नताहरू जान्नु। हातहरू रखाए, यो चाहिँ अब प्रेरितहरूको समयको यहाँ एउटा अभ्यास छ। मरेकाहरूको बौरी उठाए हो, यो त क्रिस्चियन विश्वासको कुना ढुङ्गा नै हो। बौरी उठाएको शिक्षा। अनन्त न्याय, एक दिन न्याय हुन्छ, यो चाहिँ सुरुको शिक्षा हो। तर भनेको चाहिँ क ख ग हो। यो चाहिँ क ख ग, यो चाहिँ सुरुमै सिकाइन्छ हामीलाई। सुसमाचार सुनाउँदाखेरि, नयाँ विश्वासी हुँदाखेरि यो हामीले घरिघरि सुन्छ। अनि अरू बेला पनि सिकाइरहन्छ, किनभने कोही त्यहाँ नयाँ व्यक्तिहरू हुन्छन्। यो त्यसैले हामी धेरै दोहोऱ्याउँछौँ। तर कुरा के भने त्योभन्दा त हामी अगाडि बढ्नुपर्छ। अब जहिले पनि त्यहीँ छु, त्यति मात्र थाहा छ, त्यति नै हो, त्यति मात्र खान्छु त होइन, त्यो त दुध हो है। त्यसैले एउटा विश्वासीलाई चाहिँ यहाँ के अर्थी दिएको छ भने अब परिपक्व हुनु पर्यो भन्दै हुनुहुन्छ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई। झुटो विश्वासीहरू चाहिँ पतन भएर जान्ने हुन् उनीहरू। तर साँचो विश्वासीहरू चाहिँ झन परिपक्व हुँदै जानुपर्छ। एउटा साँचो विश्वासी अनि छ नि, केवल एउटा साँचो विश्वासी मात्रै बढ्न सक्छ। तपाईँलाई थाहा छ त्यो? एउटा जो मुक्ति नै पाएछन् ऊ त बढ्नै सक्दैन। कहाँ बढ्न सक्नु? 1000 वर्ष प्रचार गर्न मलाई, 1000वटा प्रचारहरूले सुन्नुहोस्, पागलले आएर उसलाई प्रचार गरोस्, ऊ बढ्न सक्दैन। किन? जन्मेकै छैन। जन्मनु पर्यो नि त बढ्नलाई। पहिला जीवन चाहियो, यहाँ नयाँ जन्म, अनि त्यसपछि ऊ बढ्न सक्छ एउटा साँचो विश्वासी। तर एउटा साँचो विश्वासी पनि बढ्नलाई उसलाई अर्थी चाहिन्छ, चेतावनी चाहिन्छ, उसलाई चाहिँ सिकाइनु पर्छ, उसलाई अनुशासन चाहिन्छ। ओहो है यो सबै चाहिन्छ। त्यसैले त हामी हरेक हप्ता जुट्नुपर्छ, हामीलाई प्रचार गरिनुपर्छ, हामीले बाइबल पढ्नुपर्छ, हामीले प्रार्थना गर्नु, यी सबै चाहिँ हामी बढ्नलाई हो।
तर अर्कोतिर एउटा झुटो क्रिस्चियन ऊ कहिले बढ्न सक्दैन, असम्भव, बढ्नै सक्दैन। ऊ कहिले जन्मेको छैन। हुन त ऊ बाइबल कलेज पनि जाला रे है, अथवा उसले चाहिँ पदहरू पनि कण्ठ गर्ला रे, उसले जवाफ पनि दिन सक्ला रे, तर ऊ हराएको अवस्थामा हुन्छ, नयाँ जन्म पाएको छैन भने। अब प्रश्न उठ्छ, कसरी छुट्याउने त एउटा साँचो विश्वासी एउटा झुटो विश्वासीबाट? अब त्यो चाहिँ अब हामी देख्छौँ। अब दोस्रो बुँदामा जान्छौँ। मैले भने नि म छिटो अगाडि बढ्दैछु। दोस्रो बुँदा है, दोस्रो बुँदा चाहिँ के छ भने हामी अगाडि बढ्नलाई चाहिँ त्यहाँ प्रयत्न पनि चाहिन्छ भनेको छ। प्रयत्न गर्नुपर्छ है। आत्मिक हामी बढ्दै गएपछि सिद्धतातर्फ अगाडि बढ्छौँ। अर्को चाहिँ प्रयत्न नगरिकन हामी यो हुँदैन, प्रयत्न गर भनेको छ। त्यो चाहिँ 9 देखि 11 पदमा। अनि त्यहाँ यसरी भनेको छ, तर प्रियहरू, हामीले यसरी बोले तापनि तिमीहरूको विषयमा असल कुराहरूकै र मुक्तिसँग सम्बन्ध राख्ने कुराहरूकै भरोसा राखेका छौँ, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ। अनि हामी चाहन्छौँ तिमीहरूमध्ये हरेकले आशाको पूर्ण निश्चयताका निम्ति अन्तसम्म यही प्रकारको के देखाऊ रे? प्रयत्न देखाऊ। तर एकदम कमजोर सुनिन्थ्यो, प्रयत्न र धेरै प्रयत्न जस्तो सुनिएन। त्यो चाहिँ प्रयत्न अलिक बिउजाउनु पर्यो जस्तो तपाईँले। अब प्रयत्न देखाऊ रे, अझ त्यो देखिने कुरा हो रे। साँचो विश्वासी देखिन्छ, जान्न सकिन्छ। कसरी जान्न सकिन्छ भने उसले मुक्ति पाए मात्र भन्दैन, तर उसको जीवनमा मुक्तिसँग सम्बन्धित कुराहरू पनि त्यहाँ देखा पर्छन् भनेको छ 9 पदमा। मुक्तिसँग सम्बन्ध राख्ने कुराहरू चाहिँ तिमीहरूको जीवनमा त्यहाँ असल कुराहरू हुन्छन् भनेको छ। जसरी एउटा जिउँदो व्यक्ति एक्सिडेन्ट भयो है, मरेछ कि बाँचेछ, यसो हेर्छ, ढुकढुक त छ, त्यसो बाँचेछ है। अब छाम्दाखेरि नाडी पनि छैन, सास पनि फेरा छैन भन्ने चाहिँ चिन्ता गर्ने बेला आयो। अब त्यो मान्छे चाहिँ मर्यो भनेर। त्यस्तै एउटा व्यक्तिले साँच्चै मुक्ति पाएको छ र आत्मिक जीवन छ भने उसको जीवनमा चाहिँ मुक्तिसँग सम्बन्धित कुराहरू, उसको मुक्तिको मुटुको ढुकढुकहरू, उसको मुक्ति पाएको सास फेराइहरू देखा पर्छ। क्या हो त्यस्तो भन्नु होला। अब यहाँ भनिएको छ, बयान गरेको छ 10 पदमा, जस्तो कि यस्तो भनेको छ, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भनेको छ। यहाँ भनेको छ मुक्ति पाएको व्यक्तिको जीवनलाई छुट्याउने एउटा विशिष्ट चिन्ह छ, विशिष्ट चिन्ह। नक्कल गर्नै सकिँदैन यो। बरु 1000 को नोटको नक्कल राम्ररी गर्न सकिएला, तर साँचो विश्वासीको यो नक्कल गर्न चाहिँ सकिँदैन। अनि यो साँचो विश्वासीलाई चिनाउने यो चिन्ह चाहिँ के हो भने ईश्वरीय प्रेम हो। यही भनेको छ, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न। एउटा साँचो विश्वासीले चाहिँ परमेश्वरलाई चिन्छ, जसको बयान बाइबलमा भनेको छ परमेश्वर प्रेम हुनुहुन्छ। अनि उहाँको छोराछोरीहरूमा पनि त्यो प्रेम हुन्छ। अनि जब एउटा व्यक्तिले मुक्ति पाउँछ नि, उसको जीवन, उसले साँच्चै मुक्ति पाएको छ भने उसको जीवनमा सायद नम्बर 1 कुरा चाहिँ के आउँछ भने 81, मैले त मुक्ति पाएँ, मेरो बाबाले पनि मुक्ति पाउनुपर्छ, मेरो मम्मीले पनि मुक्ति पाउनुपर्छ, मेरो छोराले पनि मुक्ति पाउनुपर्छ, मेरो छोरीले पनि मुक्ति पाउनुपर्छ, मेरो साथीले पनि मुक्ति पाउनु, उनीहरू नरक जाँदैछ, उनीहरूलाई कहिले मैले बताऊँ, कसले बताइदिएला। हिजो छाडे अस्ति जस्तो लाग्छ। 17 वर्षको लक्ष्मी नाम गरेको एकजना जवान केटी सङ्खुवा सभाको, जो काठमाडौँमा चाहिँ अस्ति 2 महिनादेखि चाहिँ क्यान्सर रोग लागेकोले उहाँलाई उपचारमा बसिरहनु भएको थियो, लक्ष्मी। अनि बाइबल कन्फरेन्समा नि बस्नुभयो। त्यसपछि पनि विश्वासीहरूले उहाँलाई सुनाइरहे। अनि त्यो लक्ष्मी बहिनीले परमेश्वरको वचनहरू सुनिरहनु भयो।
अनि उहाँले केही कुरा भन्न थाल्नु, एकदम कमजोर, तर के भन्न थाल्नु भयो भने सुनाइदिनु न, मेरो आमाले पनि विश्वास गर्नुपर्छ, मेरो बुवाले पनि विश्वास गर्नुपर्छ। अब ऊ मर्न लागिरहेछ, क्यान्सर भएको छ, अब धेरै दिन पनि बाँकी छैन। अनि वास्तवमा अस्ति बित्नु भयो, अस्ति मात्रै हो। तर उहाँको फिक्री चाहिँ म मर्ने भएँ, 17 वर्षको उमेरमा बिहा पनि भएन, खै जीवनका केही रमाइलो कुरै भएन मेरो जीवनमा, 17 वर्षमा मर्ने भएँ भनेर त्यसको फिक्री थिएन उसलाई। उसको फिक्री चाहिँ एउटै थियो कि मेरो बुवाले मुक्ति पाओस्, मेरो मम्मीले मुक्ति पाओस्। उसको अरू फिक्री थिएन। उसले यसरी फिक्री पनि गर्न सक्दैन। खोइ त छोरी रे मलाई, छोरीलाई जस्तो खै खर्च पनि गर्दिएन, मलाई डाक्टर कहाँ पनि लैदिएन, अनि खास त गरिदिए पनि थिएन बुवा आमाले। बरु फर्ताउ त्यो मर्ने हो घरमा ल्याऊ भनिरहेको थियो। विश्वासीहरूले नै नै हामी उपचारमा लान्छौँ भनेर विश्वासीहरूले उसलाई उपचारमा लैरहेको थियो। तर त्यसको गुनासो पनि थिएन, तितोपना पनि थिएन, खालि झन् प्रेम थियो उसको बुवा आमापट्टि, आफ्ना आफन्तहरूपट्टि अनि अरूहरूपट्टि। यो चाहिँ साँचो विश्वासीलाई चिनाउने एउटा एकदम छर्लङ्ग देखिने चिन्ह हो। म पनि मुक्ति पाएकै दिन म 4 बजे रातिसम्म सुत्न सकिनँ, किनभने म चिठी लेख्दै थिएँ है, सुसमाचार जानेको जति बाँड्दै लेख्दै मेरो बुवालाई, आमालाई, साथीलाई, कसलाई लेख्दै थिएँ म। अनि भोलिपल्ट चाहिँ त्यसलाई हुलाकमा चाहिँ चलानी गरेँ। अनि विश्वासीको प्रेम चाहिँ कसरी देखिन्छ त? यो पद अनुसार त कसरी देखिन्छ भने परमेश्वरलाई प्रेम गर्छ भन्ने कुरा कसरी देखिन्छ भने उसले परमेश्वरको सन्तानलाई प्रेम गर्छ। यही भनेछ 10 पदमा, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ। देखिने कुरा हो। विश्वासीको प्रेमको मुख्य निशाना चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो प्रकट हुन्छ कसरी भने परमेश्वरको जनहरू प्रतिको प्रेममा प्रकट हुन्छ। अनि साँचो विश्वासीलाई चिनाउने यो पक्का चिन्ह यो हो कि ऊ एकदम आनन्दित हुन्छ जब चाहिँ अरू विश्वासीहरूलाई उसले मद्दत गर्न पाउँदाखेरि। जस्तो सुकै सामाजिक हाम्रो भिन्नता होस्, धनी गरिब जस्तो सुकै होस्, उसलाई मतलब छैन। ऊ चाहिँ विश्वासी भन्ने बित्तिकै हुरुक्कै हुन्छ। तपाईले जाँच्नुहोस् आफूलाई, यहाँ बसिरहनु भएको प्रियजनहरू, के तपाईँ आउने जाने मात्र गर्नुहुन्छ? यो भवनमा आउने अनि जाने? म सोध्न चाहन्छु, तपाईँ किन आउनुहुन्छ यहाँ? नआउनुहोस् भने होइन नि, फेरि आउनुहोस्। तर खालि सोधेको के किन आउनुहुन्छ यहाँ? तपाईँ इमान्दार हुनुहोस् न परमेश्वरको सामु। म त के जान्नु, म मान्छे मात्र हुँ। के तपाईँले परमेश्वरका जनहरूलाई प्रेम गरेकोले यहाँ आउनुहुन्छ? के तपाईँ भित्र चाहिँ परमेश्वरको जनहरूको हृदयमा भएको जस्तै प्रेम, माया, ममता, परमेश्वरको विश्वासीहरूको जस्तै लक्ष्य, उद्देश्य, एउटै परमेश्वर, एउटै पिता, एउटै मुक्तिदाता, एउटै बाइबल, एउटै विश्वास, एउटै आशा भएकोले आउनु भएको हो कि खै अब हिन्दू समाज छोडिहाल्यो, अब क्रिस्चियन भन्छन् सबैले, अब एक दिन मरिँदाखेरि अब गाड्नु त पर्यो त मलाई, होइन? अब त्यहाँ त गइरहनु पर्यो, अनि पो गाडिन्छ भनेर आउनु भएको। मलाई थाहा छैन है, फेरि तपाईँले म के जान्नु तपाईँको हृदय कुरा। तर त्यस्ता पनि हुन्छ, जस्तो व्यक्ति मैले भेटाएको छु। तपाईँ त त्यस्तो नभइदिनु होला। म आशा गर्दछु तपाईँ यदि त्यस्तो सोचाइ छ भने आजै पश्चाताप गर्नुहोस्, प्रभुमा साँचो मुक्ति पाउनुहोस्। तपाईँ किन आउनुहुन्छ? यदि परमेश्वरको जनहरूप्रति प्रेमै छैन भने तपाईँले कसरी आफूलाई क्रिस्चियन हुँ भन्न सक्नुहुन्छ? पहिलो यूहन्ना 4:20 प्रेरित यूहन्नाले यसरी भन्छन्। पहिलो यूहन्ना 4:20 त्यहाँ हेर्नुहोस् न। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो। किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन? प्रश्न उठ्छ, मैले कसरी प्रेम गर्नुपर्ने हो त? यही गलाती 6 हिब्रू 6:10 छ।
उहाँको पवित्र जनहरूको सेवा गरेर। भनेपछि यो प्रेम चाहिँ हाम्रो ठोस केही कामहरूमा, सेवाहरूमा देखा पर्छ, एउटा नम्र सेवामा देखा पर्छ। जब विशेष केही खाँचोहरू हामीले पुरा गर्नलाई आफूलाई खर्चन्छौँ, त्यो आत्मिक खाँचो होस् अथवा भौतिक खाँचो होस्, अनि यो चाहिँ खुसी साथ गरिन्छ, ओ गर्नै पर्यो भनेर होइन, अनि केही फिर्ता पाउनलाई पनि होइन, त्यो त स्वार्थी हो, संसारको बाटो हो, अनि देखाउनलाई पनि होइन, तर साँच्चै रूपमा हो, हृदयदेखि हो। मानव ख्रिस्टकै सेवा गरे जस्तै अर्को विश्वासीलाई सेवा गर्नु हो। किनभने हामी चाहिँ एउटै शरीरका अङ्गहरू हौँ। अब हेर्नु न, मेरो यो बुढी औँलाले चाहिँ यसको सेवा गर्छ, तपाईँलाई थाहा छ। अनि यो औँलाहरूले चाहिँ मेरो हातलाई सेवा गरिरहेछ है, सेवा गर्छ। अनि यसले यिनीहरूको सेवा गर्छ फेरि, अनि यसले यसको सेवा गर्छ, अनि यो दुईवटा मिलेर यसलाई सेवा गरिरहेछ। खुट्टाले हात, सबै अङ्गहरू यस्तरी जोडिएको छन् कि एकले अर्कोलाई चाहिँ सेवा गरिरहेछ। अनि सबैले चाहिँ प्रभु येशू शिरलाई चाहिँ सेवा गरिरहेको छ। यो चाहिँ क्रिस्चियन सेवा हो। अनि यो चाहिँ खालि कुनै ठ्याक्कै एउटा कुनै बेला चाहिँ केही गरेको एउटा घटना मात्र होइन, यो चाहिँ गरिरहने कुरा भनेको छ हिब्रू 6:10 सेवा गरेर र गरिरहेर। यो चाहिँ आदत रूपी नै, बानी नै, खालि एउटा कुनै भयो ल म पनि जान्छु त्यो के बोक्नलाई हो कि के गर्नलाई भनेर एउटा घटना मात्र होइन, जीवन नै त्यो हो साँचो प्रेमको प्रमाण र परमेश्वरको जनहरूलाई चिनाउने चिन्ह। अब अन्तमा अर्को एउटा कुरा पनि गरौँ, यहाँ सबै समय छैन। तेस्रो चाहिँ के भने हामी कसरी सिद्धतातर्फ अगाडि बढ्ने भने हामी आत्मिक रूपमा बढेर हौँ, अनि प्रयत्न गरेर हौँ प्रेममा, विश्वासमा। अनि अर्को चाहिँ हामी विश्वास योग्यहरूको देखासिकी गरेर हौँ। नमुना विश्वासीहरू जो बाइबलमा देख्छौँ, जस्तै कि अब्राहम जस्तोको देखासिकी गरेर, अनि हाम्रै मिसनरीहरू अथवा असल विश्वासीहरूको हामीले देखासिकी गरेर हो। हामीले पढ्छौँ रबर्ट मरे मक्सेन जस्तो, अस्ति हामीले उल्लेख गरेका थियौँ, अथवा हडसन टेलर। अब हामी उनीहरू जस्तै नबन्ला, हामी फरक हौँ, तर देखासिकी गर्न खोज्ने। अनि त्यो चाहिँ हिब्रू 6 त्यहाँ लेखेको छ 12 पदमा कि तिमीहरू अल्छे नहो। अनि यो अल्छे भन्ने शब्द चाहिँ हिब्रू 5:11 बोधा भनेर अनुवाद गरेको छ। हेर्नुहोस् त, तिमीहरू सुन्नमा बोधा भएका छौ। बोधा भनेको चाहिँ अल्छे एउटै शब्द हो। त्यो आत्मिक रूपमा अल्छे, अरू कुरा गऱ्यो भने त फुर्ती छ, संसारको कुरा होइन, पैसाको कुरा, अनि व्यापारको कुरा, अनि त्यसको ठाउँ पनि छ, त्यसको लागि त एकदम फुर्ती छ। तर आत्मिक कुरा सुरु भएपछि बिस्तारै चाहिँ निन्द्रा हुने, निदाउने, अल्झे नहो भनेछ। यो चाहिँ अब अर्थी दिइरहेछ साँचो विश्वासीहरू पनि त्यस्तो नहोस् भनेर। अनि यहाँ चाहिँ बरु के गर, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखा सिकी गर्नेहरू हो। यहाँ भन्दैछ अब्राहमलाई परमेश्वरले, जो झुट बोल्न नसक्ने परमेश्वरले प्रतिज्ञा दिनुभयो। अब्राहमले विश्वास गर्यो, पक्रियो। यसो हेर्दा प्रतिज्ञा त असम्भव जस्तो थियो। तिम्रो सन्तानहरू आकाशको तारा जस्तै हुनेछ भनेर। अब बुढो भइसक्यो है, श्रीमती पनि बुढी भइसक्यो, तर उसले विश्वास गर्यो। परमेश्वर झुट बोल्नुहुन्न, परमेश्वरमा कुनै कुरा असम्भव छैन। विश्वास गर्ने, पर्खिरह्यो। धीरज भनेको ऊ पर्खिरह्यो, अनि त्यो प्रतिज्ञाको हकदार पनि भयो, आशिष पायो। अनि यहाँ भन्दैछ, यहाँ तेस्रो बुँदा यसरी भन्न सकिन्छ, परमेश्वरले चाहिँ विश्वास र धीरजी विश्वासीहरूको देखासिकी गरेर चाहिँ हामी चाहिँ सिद्धतातर्फ अघि बढेको चाहनुहुन्छ। अनि त्यसैले अन्तमा यहाँ देख्यौँ कि परमेश्वरले चाहिँ आफ्ना छोराछोरीहरू बालकै रहेको चाहनुहुन्न, बढेको चाहनुहुन्छ। त्यो त स्वाभाविक हो। यहाँ पनि कोही साना साना नानीहरू छन्, बढेको चाहन्छौँ।
परमेश्वर चाहिँ हामी आत्मिक रूपमा बढेको चाहनुहुन्छ। अनि तपाईँले छ नि चाहनु मात्र पर्छ, म पढ्न चाहन्छु मात्र भयो भने अनि त्यसपछि चाहिँ अब भनेको अब के अरे के भन्छ त्यसलाई, त्यो सपनाको लड्डु जस्तो होइन क्या, सपनाको लड्डु घिउसित खाने हो के भन्छ नि होइन, त्यस्तो होइन यो। खालि एउटा चाहन्छु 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 भनेको साँच्चै चाहन्छु। अनि त्यसैले चाहिँ त्यसपछि केही खोजी गर्न थालिन्छ। हामी पढ्न आउँदैन भने पढ्न सिक्न खोज्छौँ है, बाइबल पढ्नलाई। अनि हामी चाहिँ अरू सिकाउने भाइ बहिनीहरू जो छन् म बुझ्न चाहन्छु, मलाई सिकाइदिनु न भन्ने इच्छा हुन्छ है। बरु क्लास राख्यो भने हामी त बस्थ्यौँ भन्ने हुन्छ है, हामी अझ बुझ्नलाई। अनि यो एकदम इच्छुकहरूको लागि। अनि त्यसैले हामी जति चाहन्छौँ त्यति बढ्ने हो, चाहेन भने बढ्दैन। अनि परमेश्वरले चाहिँ यो चाहनुहुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वरले चाहिँ हामी उहाँलाई सेवा गर्न चाहिँ एकदम प्रयत्न गरेको चाहनुहुँदो रहेछ, अल्छी होइन, प्रयत्न गरेको। अनि तेस्रो चाहिँ परमेश्वरले चाहिँ हामीलाई आशिष दिन चाहनुहुँदो रहेछ। त्यो पनि देख्यौँ हामीले, प्रतिज्ञाहरू छन्, त्यो प्रतिज्ञा के को लागि, हामीलाई आशिष दिन लाग्यो। 17 वर्ष जस्तो भयो होला, अझ बढी भयो कि है, सर्दीमा साँचो सुसमाचार आएको है, 17-18 कति भयो, लामो समय भयो। अनि साथै यो पनि लामो समय भयो, कतिजना विश्वासीहरूले चाहिँ प्रार्थना गरिरहेको, सर्दीमा चाहिँ यहीँ स्थानीय अगुवा होस्, टाढाबाट आउँछन् जान्छन्, त्यो त अब एकछिनलाई हुन्छ, तर त्यसपछि फेरि बिचमा चाहिँ खाली हुन्छ। लामो समयदेखि यो प्रार्थना गरिरह्यो। यहाँ चाहिँ गोठाला गर्ने कोही व्यक्तिहरू होस्, सायद तपाईँले पनि प्रार्थना गर्नुभयो होला। अब परमेश्वरले चाहिँ यसको जवाफ दिइरहनु भएको छ। परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अब जो कोहीलाई ल तिमी अगुवाई गर्नु भनेर त हुँदैन। अगुवाई गर्नेहरू चाहिँ योग्य हुनुपर्छ भनेर तीतस 1 अध्यायमा, पहिलो तिमोथी 3 अध्यायमा सूची नै दिनु भएको छ, यस्तो हुनुपर्छ भनेर। अनि एक दिन हामी चाहन्छौँ कि यहाँ सर्दी मण्डलीमा चाहिँ बाइबलको त्यो योग्यता अनुसारको एल्डरहरू अथवा अगुवाहरू चाहिँ नियुक्त गर्न चाहन्छौँ, एल्डरको रूपमा, पास्टरहरूको दान भएका व्यक्तिहरूलाई। अहिले चाहिँ पत्रुस भाइ दाजुभाइ यहाँबाट पत्रुस भाइ चाहिँ यहाँको काममा देखरेख गर्नलाई चाहिँ प्रभुले उहाँलाई प्रयोग गर्दै हुनुहुन्छ। प्रभुले नै यो सब डोर्याउनु भएको, मान्छेको खटन होइन, त्यसरी नसोच्नुहोस्। लकडाउनदेखि त उहाँ पुरै यतै हुनुहुन्छ, हामीले त्यस्तो योजना पनि गरेका थिएन, परमेश्वरले गर्नुभयो है। हामीले त उतै राखिरहेको थियौँ, परमेश्वरले चाहिँ लकडाउन ल्याएर पत्रुस भाइलाई यहाँ ल्याउनु भयो। अनि यो चाहिँ प्रार्थनाको जवाफ हो। अनि हामीले पछि देख्न थाल्यौँ, ए हो त नि है, पत्रुस त्यहाँ हुनु पो ठिक होला जस्तो। हामी चाहिँ अलि ढिलो छौँ कि, हामी परमेश्वरले गर्नुभयो यो है। अनि हामी चाहिँ पत्रुस भाइ अनि यहाँ अनिता बहिनीहरू अनि जो हुनुहुन्छ यहाँ अघि बढिरहनु भएको विश्वासीहरू, भीमकुमार दिदीहरू अनि अरू नयाँहरू पनि छ, अगाडि बढ्दै हुनुहुन्छ होइन। मैले सबैको नाम नलिए पनि प्रभुलाई थाहा छ। तपाईँहरूको विश्वास योग्यता चाहिँ ज्यादै महत्त्वपूर्ण छ। 2 अथवा 3 जना भए पनि म तिमीहरूको बिचमा हुन्छु भन्नुभएको छ। तर उनीहरू साँच्चै सक्कली हुनु पर्यो है, उनीहरू साँच्चै खाँटी हुनु पर्यो। अनि प्रभुको सामर्थ्य हुन्छ त्यहाँ। हामीले चाहिँ प्रार्थना गर्नुपर्छ यहाँ जिम्मा पाएका भाइ बहिनीहरूको लागि। हामी नम्र हुनुपर्छ अनि हामी चाहिँ सहयोगी हुनुपर्छ उनीहरूको लागि। अनि हामी चाहिँ ध्यान पनि दिनुपर्छ सुनाएको वचनहरू, किनभने त्यो वचनहरू चाहिँ है प्रभुका वचनहरू हुन्। यो निदाउने बिउज भनेको त यो पत्रुस भाइले यो सोचेर निकालेको एउटा अद्भुत वचन त होइन नि, यो त उहाँ भन्नुहुन्छ, अघि हामीले स्पष्ट हेरिसक्यौँ। अनि जब
परमेश्वरको वचनबाट एउटा अगुवाले केही भन्छ, परमेश्वरको वचन हो हामीले पालन गर्ने, अनि अगुवाको कामै यही हो, परमेश्वरको वचनले यो भन्नुहुन्छ भनेर भनिरहने। अनि साह्रो गाह्रोमा पनि, अनि चेतावनीहरू पनि, सान्त्वनाहरू पनि आवश्यक अनुसार, अनि हरेक जीवनको परिस्थितिहरूमा चाहिँ एउटा अगुवाले चाहिँ यो परमेश्वरको वचनलाई चाहिँ लागु यसरी हुन्छ भनेर चाहिँ सिकाउने काम हो। खालि एक दुईवटा पद पढिदिने मात्र होइन, ए तपाईँको त्यो परिस्थिति छ, त्यसको लागि चाहिँ यहाँ यस्तो लेखेको छ। जो कोहीले गर्न सक्छ त्यस्तो सक्दैन। त्यसको लागि चाहिँ परमेश्वरले शिक्षकहरू भन्ने दिनुहुन्छ, कोठालोहरू भन्ने दिनुहुन्छ। उनीहरूलाई त्यसकै लागि नै परमेश्वरले चाहिँ यहाँसम्म ल्याउनु भएको हुन्छ। अनि हाम्रो दिनदिनको जीवनमा, निर्णयहरूमा, समस्याहरूमा हामीलाई परमेश्वरको यी अर्थीहरू, सत्यताहरू कसरी लागु हुन्छ हामीलाई सहायता छ। त्यसैले नम्रता साथ सिक्नुहोस्, सोध्नुहोस्, सल्लाह लिनुहोस्, अनि तपाईँ सुरक्षित बन्नुहुन्छ। तपाईँको जीवनमा चाहिँ परमेश्वरको आशिष हुन्छ। अनि हाम्रो एउटा मण्डलीको रूपमा प्रमुख लक्ष्य भनेको चाहिँ उज्यालो हुनु हो। प्रमुख लक्ष्य नै हामी सामदान हो। सामदान भनेको चाहिँ जुन चाहिँ त्यहाँ तेलदानी हुन्छ, सलेदो हुन्छ, अनि सामदानले चाहिँ उच्च पारेर उज्यालोलाई चाहिँ देखाउने हो। ज्योति चाहिँ प्रभु येशू हुनुहुन्छ जो हाम्रो जीवनमा बल्नुपर्छ। अनि उज्यालो हुनु भनेको के हो? त्यसलाई अर्को भाषामा हामी भन्ने गर्छौँ साक्षी हुनु भनेको। साक्षी भनेको येशूलाई देखाउनु हो, मुक्तिदातालाई देखाउनु। तपाईँलाई उहाँले बचाउन सक्नुहुन्छ, तपाईँलाई उहाँले अनन्त दण्डबाट बचाउने उहाँ मात्रै हो भनेर देखाइरहने हाम्रो काम छ। उहाँको अनुग्रह देखाउनु परेछ। अनि छ नि, जुनसुकै कुरा किन नहोस् त्यो, यदि त्यो हाम्रो उज्यालोपनलाई धीमा बनाउने, त्यसको प्रभावलाई चाहिँ कम बनाउने जुनसुकै कुरा छ भने त्यसलाई निकाल्नुपर्छ। जुनसुकै कुरा होस् हाम्रो जीवनबाट निकाल्नुपर्छ, मण्डलीबाट निकाल्नुपर्छ। हामीले त्यो काम गर्नै पर्छ, किनभने मुख्य काम नै बोल्नु हो। अब त्यो उज्यालोलाई नै अँध्यारो पार्ने त्यहाँ कुराहरू छन् भने न्याय गर्नुपर्छ, अनुशासन गर्नुपर्छ, किनभने यो प्रभुको आज्ञा हो, हाम्रो होइन। हामी उहाँलाई देखाउन खोजिरहेको छ। उहाँलाई देखाउनलाई नै हामीलाई चाहिँ अब बाधा हुने चिज कुनै चिज छ भने त्यो चिज चाहिँ जानुपर्छ सर्दी मण्डलीबाट। अनि त्यसैले हामी बढ्नुपर्छ विश्वासीहरूको रूपमा। हामी छुट्याउन सक्ने, असल खराब छुट्याउन सक्ने हुनुपर्छ, प्रयत्न गर्नुपर्छ। अनि हामी चाहिँ विश्वास धीरज साथ अगाडि बढौँ। हुन्छ, मैले अलिकति बढी समय लिएँ, तर हामी मेरो भाग चाहिँ यहीँ राख्छु। प्रार्थना गरौँ। अनि यसो गरौँ बरु भजन र एउटा प्रार्थना गर्नलाई चाहिँ अगुवाई गर्ने भाइले चाहिँ, तिलक भाइले हो कि प्रशान्त भाइले? हुन्छ, धन्यवाद। हस् त, सबैलाई जय मसीह छ। प्रभुको आशिष भएको होस् तपाईँहरूलाई। धेरै धन्यवाद।